म राष्ट्र ब्याङ्कको जागिर छोडेको कारण चाहिँ यही अहिले जतिको ब्याङ्कको तलब सुविधा सेवा हुने भएको भए म राष्ट्र ब्याङ्कको जागिर छोड्थिनँ पहिलो कुरा तपाईँहरूलाई भन्छु है मैले जागिर छोडेकै किन त भन्दाखेरि गाउँबाट आएको मान्छे दैलेखबाट तल झरेको मान्छे मेरो गाउँ नै पुरा बेच्यो भने पनि काठमाडौँमा घर बनाउन सकिन्न गाउँ त पुरै मेरो होइन गाउँको एउटा दुइटा गडा बेचेर म काठमाडौँमा मेरो घर आफ्नो बनाएर र गाडी चढ्ने औकात तलबले कमाइले पुग्थेन त्यही भएर मैले राष्ट्र ब्याङ्कको जागिर एक नम्बरमा नाम निकाले एक नम्बरमा छोडेर पनि हिँडे पहिलो कुरा है त्यस कारणले यदि यो कोही प्रश्न मलाई सोध्नु भयो भने अनि त्यसो भए त अरू के त के गरेर बसेका छन् भन्नु होला म इथिक्स भ्यालुज र नोम्समा बस्ने हो भने सरकारी एकदम यो एकदम भन्छ नि त्यो तितो सत्य हो तपाईँ सबै हामीलाई थाहा छ सरकारी जुन नोकरीमा दुईवटा चिज छ सम्मान छ पावर छ पैसा चाहिँ छैन मैले देख्ने पैसा चाहिँ छैन होइन अब त्यो नभएपछि तपाईँसँग यदि फ्यामिली ब्याकग्राउन्ड राम्रो छ तपाईँसँग सोसियल इकोनोमिकल आफ्नो स्ट्याटस ठिक ठाक छ र तपाईँ सोसियल सर्भिसमा जान चाहनुहुन्छ भने चा त्यो युवाहरूलाई त म एकदमै इन्करेज गर्छु ताकि तपाईँले ता घर बनाउनलाई घुस खान पर्दैन गाडी चढ्नलाई घुस खान पर्दैन भने जानुहोस् सचिव भएर निस्किनुहोस् बेसरी ठिक पार्नुहोस् परिवर्तन त्यहाँबाट सम्भव छ तर तपाईँ जुम्ला दैलेखतिरबाट गरौँ बेचेर काठमाडौँ पढ्न आउनु भएको भनेपछि र घुस खान्न बेइमानी गर्दिनँ तर पनि सानो एउटा कुटी कटरो बनाएर र गाडी चढ्न रहछ भने सरकारी सेवाले तपाईँलाई घुसिया बनाएर निकाल्छ नजान सक्छु एकदम प्रष्ट कुरा मेरो चाहिँ देखेको कुरा